जनता जागृत हुनु पर्दैन? जब आफ्नो बाटो यहाँ छ त्यो बाटो राम्रो बन्दैन भने त्यहाँको जनताले जागृत भएर ल हाम्रो बाटो राम्रो बनेर भन्नुपर्छ। नेता राम्रो भएन भनेर क्रान्ति गर्नु सक्नेले आफ्नो ठाउँको पुल बनेन भने यति वर्षको भनेर जब हामीलाई थाहा हुन्छ कि अवधि यति छ त्यति अवधिमा त्यो ठेकेदारले पुल बनाएन भने हामीले जानुपर्छ। अहिले तपाईँहरू भन्नुहुन्छ ए त 90 वर्षकी बुढी भयो भने तगडा छ भनेर प्रत्येक पालिकामा हस्पिटल बनाइदिन्छ भनेपछि पैसाले दिँदैन बजेट भनेदेखि कराउनु परेन, सो मात्रै देखाउने हो भनेर जनता जागृत हुनु पर्यो नि। उनीहरू निदमै छन्, मस्त छन्, दोहोरी गएको छन्, बसेका छन् आनन्दले। म बाबु पञ्चायती व्यवस्थाको कार्यकर्ता, कालो पञ्चायतको कार्यकर्ता भए तापनि माओवादीलाई ल्याएर यहाँ भात खान्दिएको छु, त्यो माओवादीले खाएको भाँडा माझेको छु। यदि मैले भनेको नेपाली जनताले मान्छन् भने अब त प्रचण्डजी, ओलीजी, नेपालजीको पत्ती काट्नुपर्छ हामीले। शेरबहादुरजीको न्यू जेनेरेसन तपाईँहरू जस्तोलाई ल्याउनुपर्छ। यिनले अहिले लोकतन्त्र भनेको के हो थाहा छैन, प्रजातन्त्र भनेको के हो थाहा छैन, गणतन्त्र भनेको के हो थाहा छैन, खालि गीत गाएर मात्रै हिँडेका छन् बाबु। प्रचण्डजीले अब क्रान्ति गर्छु भनेर कोही क्रान्ति गर्नलाई भेटाउनु होला त उहाँले मान्छे? त्यो खुट्टा भाँचेका मान्छे, उहाँले क्रान्ति गर्दाखेरि खुट्टा भाँचेका मान्छे, गोली लागेको, अहिले त जिउमा लागेको गोली निकालिदिनु भएको छैन उहाँले। यहाँ 2-2 चोटि 3-3 चोटि 4-4 चोटि प्रधानमन्त्री भएको छ, कुन चाहिँ योग्य भन्ने? 2007 सालमा गाँथ र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र दिएको हो कि होइन हामीलाई नेपालीलाई? विश्वमा कुनै पनि बढारिएको छ अहिले कम्युनिस्ट विचारधारा। यदि ब्रिटिस सरकारले मात्रै यसो पेन्सन सेन्सनको व्यवस्था नगरे भए यिनीहरूले एउटा आफ्नो परिवार पनि पाल्ने क्षमता छैन। जनताको समस्या हेर्नुपर्छ यिनले, यो चाहिँ सबै नहेरे सिद्धान्त हेर्नुपर्छ सबभन्दा, दलको सिद्धान्त पनि नहेर्ने। आफूमुखी ऐना हेऱ्यो, आफ्नो मुख जस्तो देख्यो त्यस्तैमा चित्त बुझाएर बस्ने। जनताको समस्या हेर्नु पर्यो, तब न त्यसलाई राजनीतिकमा विकास आएको हामी भन्न सक्छौँ। आफ्नो मात्रै ठुलो घर बनाएर आफू मात्रै मोज भएर गाडीमा चढेर आफ्ना शाखा सन्तान मात्रै, आफ्ना छोरा मात्रै अमेरिकामा पढाएर त्यही हो त जागृति आएको? यसरी खिचा कुकुर लडे जस्तो लडेर कमसेकम त्यो ओलीलाई 5 वर्ष त एउटा काम गर्नु दिनु पर्थ्यो नि त, एउटा टुङ्गोमा पुग्नु दिनु पर्थ्यो नि त। हामी 14 वर्ष जेलमा गएका, यति वर्षदेखि काम गरेको, उति वर्षदेखि हिँडेको भन्छ। उनीहरूको अनुभवको यो त नमुना। ओलीको कुशलता ओलीको कुशलता, पशुपतिनाथको कृपा। 8 गतेको कान्तिपुरमा सधैँभरि ओलीको धज्जी छुटाउने कान्तिपुरले आज ओली अब बलियो भएको छ भनेर लेखेको छ। पैसाको लोभ मलाई लाग्दैन, पशुपतिनाथलाई त लाग्छ, शिवलाई त पैसाको लोभ लाग्छ भने म बुढीलाई पैसाको लोभ लाग्दैन? 2 लाख रुपियाँ खेलाउनु मलाई पनि त रहर्थ्यो होला नि। यस कारणले ओलीको चतुराईसँग जुझ्ने मान्छे चाहियो। जसले काम बुझेको छ, काम गरेको छ, जसले परिकल्पना गर्छ त्यही मान्छेले काम गर्नु सक्छ। जसको परिकल्पनै छैन यत्रो भङ्ग गराउनु हुन्थ्यो। कालो पञ्चे भन्छन् हामीलाई, कालो पञ्चे भएदेखि एउटा मात्रै पञ्चेलाई कालो बनाउनु सक्यो? भुसिया बनाउनु सकेन नि त बाबु। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित सामाजिक राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निम्ति एक कुशल राजनीतिक कर्मी एवं साहित्यकार, लेखक, समाजसेवी एवं ज्येष्ठ सदस्य, समाजकै ज्येष्ठ सदस्य भद्रकुमारी घले हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ। नमस्कार। 90 वर्ष पुग्नुभयो? पुगेको छुइनँ, लागेको छु। र त 90 वर्ष लाग्नुभयो, टेक्नुभयो, तैपनि तन्दुरुस्त हुनुहुन्छ। 60 वर्षका मान्छे बसेका ठाउँबाट उठ्न नसक्ने स्थिति हुन्छ। यो के को राज हो जो हजुर 90 वर्षसम्म पनि यस्तो तगडा हुनुहुन्छ? बताइदिनुहोस्। बाबु, जे पनि जीवनमा मान्छेहरूले नियमबद्ध हुनुपर्छ। टाइममा सुत्ने, टाइममा खाने, खाने चिज पनि पायो भने घर गएर यति खाने, म एक टोकरी नै ममचा खाने गऱ्यो भने हुँदैन जिन्दगी। यस कारणले जे पनि जति खाने तपाईँले खानुपर्छ त्यति खाने आदि गरेर जीवन न हो यो एउटा। म फेरि अहिले तपाईँको सामने जो बसिरहेको छु
यो 3 पटक ठुलो टिबीको अट्याक भएको। मेरो बाबु टिबीले स्वर्गवास हुनुभएको रहेछ अनि मलाई सरेछ। अनि 2004 सालमा गान्धी आश्रम जाँदाखेरि अन्ध्राको टिबी भएको थियो। त्यसपछिबाट शास्त्री पढ्दाखेरि फेरि उल्ट्यो काशी विद्यापीठमा। त्यही बेलामा अनि मैले चित्रकला सिकेँ र साहित्यमा नि रुचि बढाएँ। पछि यहाँ काठमाडौँ माननीय भएपछि बढाएको बिचरा बिमला मास्के भन्नेले भारतीय सरकारलाई भनिकन मलाई कसौली सेन्टोरियममा पठाएपछि अब 3 चोटि तगारी ल्याए बाबु, तगारी रगतले भर्यो, बाल्टी ल्याए बाल्टी नै रगतले भर्यो। त्यसरी अट्याक गरेको। तर मलाई पौने 2 वर्ष म कसौली सिमला कसौली सेन्टरमा बसेर ताजा भएर आएपछि मलाई अहिले गर्नु परेको छैन केही पनि। भनेपछि एउटा नियमबद्ध जीवनशैलीबाट नै यो सम्भव भएको। अवश्य। तपाईँको दैनिकी कसरी सुरु हुन्छ? त्यो नियम तपाईँले के अपनाउनु भएको छ आफ्नो स्वास्थ्य, खानपान र जीवनलाई यसरी स्वस्थ बनाउन र यति तन्दुरुस्त राख्नका निम्ति तपाईँको दैनिकी कसरी गइराखेको छ अलिकति बताइदिनु त। किनभने यो अरूका लागि पनि एउटा राम्रो सन्देश हुन सक्छ। हो, यो मान्छेले सुस्वास्थ्य रहनु मैले अघि नै भने नियमबद्ध बस्नुपर्छ, खानपान ठिक्क ढङ्गले खानुपर्छ भने। अब मेरो दैनिकी चाहिँ कस्तो भनेदेखि म बाख्री बुढीकी छोरी, त्यस्तो खानै नपुग्ने परिवारको त होइन। तर मलाई के लाग्थ्यो भने यो आमा बाउको चलाउनुहुन्न, आफै नै मेहनत गरेर कमाउनुपर्छ र चलाउनुपर्छ भने 2004 सालमा म गान्धी आश्रम जाँदाखेरि नेपाल सरकारको छात्रवृत्तिमा गएको। त्यहाँ कुरै भएन, हामीलाई जति चाहिन्थ्यो त्यति दिएको। अनि त्यसरी गएर बसेर त्यसरी गर्दा पनि अब शास्त्री पढ्न जाँदाखेरि आमाले महिनाको 20 रुपियाँ दाम दिने। 20 रुपियाँले बनारस बसिँदैन थियो। म नर्स भएर वहाँ बिनिता गरेर अनि नर्स यहाँ आएँ। कौन पूछे, त्यो हिन्दी पढेकोलाई। फेरि फर्केर गएर अनि नर्स तालिम लिएर आएँ। अनि 3 वर्ष जनकपुरमा नर्स भएर काम गरेँ। अहिले जानेको अञ्चल अस्पताल, पब्लिक अस्पताल, त्यो मैले सुरु गरेको, हामीले सुरु गरेको। डाक्टर जयवल्लभ डाक्टर, म नर्स, टुन्ना बाबु भन्ने एउटा कम्पाउन्डर थियो। हामी 3 जनाले 3टा, मगेश्वर बाबुले 3टा कुर्सीले त्यो ल्याएर अनि सुरु गर्न लागेको। पछि त्यसलाई राम्रो सञ्चालन भएपछि अनि म 3 वर्षपछि छोडछाड गरेर अनि शास्त्री पढ्न गएँ। लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरेछु मैले। तर त्यसमा अरू सबै सम्झिन्छन् के भन्ने, शास्त्री भनेपछि संस्कृत त म 7 वर्ष हुँदै मेरो बाजेले पढाएको। बाबु मावली बाजेले मलाई दुर्गा कवच र बुद्धि चाणक म कण्ठस्थ। मेरो मावलोमा गएर आएपछि त सबैले स्वस्थानीको व्रत मैले सुनाउने, रामायण सुन्नु मन लाग्यो मैले सुनाउने, महाभारत सुन्नु मन लाग्यो मैले सुनाउँथेँ बालखामा। तर म बालखामा साह्रै रोगी रहेछु। 2 वर्षको उम्रमै मेरो आमाले छाडिदिएको। दुध चुस्दै मेरा बाले मलाई झिकेर मेरो बजैको काखमा हालिदिएको। अनि बाले चुसेको लाम्टा मैले चुसेँ रे, झिकेर आफैले झिकेर हजुरआमाको हुर्काएको। त्यस पछाडि जस्तो एउटा जीवन, एउटा लय पढाइदेखि यो अहिलेसम्म पनि पढाइ लेखाइमै हुनुहुन्छ। 100वटा किताब लेख्नुभयो, अरू 141वटा पुस्तक लेखिसक्नु, विमोचन गरिसक्यो र अरू 100वटा पुस्तक विमोचन गराउँदै पाण्डुलिपि छन् अहिले। यो यत्रो पुस्तकहरू लेख्न सानोतिनो मेहनत र अध्ययनले पक्कै पनि सम्भव भएन। यो अध्ययनमा तपाईँलाई यत्रो ऊर्जा छ कि अझै धेरै दिन्छु म भन्ने तपाईँ भनेर लागि परिराख्नु भएको छ। अब तुरुन्तै कस्ता खालका पुस्तकहरू तपाईँका निस्किँदैछन् र तपाईँले अहिले के लेख्दै हुनुहुन्छ यो बताइदिनु त अहिलेको यो समयमा। अब अहिले यहाँ त के भन्नु, म अहिले बुढौलीको गन्थन लेख्छु। बुढेसकालमा के कस्तो हुन्छ त्यो रिसर्च सेन्टर पनि त्यहाँ बनाउँदैछौँ। अनि ती बुढाबुढीले लेखेको कुरै नभइकन त्यसले के रिसर्च गर्छ भनेर त्यसको लागि म आफ्नो बुढेसकालको सबै गन्थन म राति बेलुका यहाँ 4 बजे त्यहाँ बन्द भएपछि अचेल 6 साढे 6 बजेतिर
रात सन्ध्या हुन्छ, यो सन्ध्यामा नसुत्नु भन्छन्। सन्ध्यामा सुत्दिनँ, 6:30 बजेपछि ओछ्यान पल्टेपछि निदाएपछि एकैचोटि 12-1 बजे निद खुल्छ। अनि उठेर फेरि अलिअलि योगा स्योगा यसो उसो ध्यान स्यान गरेर 1 घन्टा जति मलाई लाग्छ, बसेपछि अनि लेख्नु पढ्न थाल्छु। बिहान 9 बजे तक ठ्याक्क 9 बजे नातिनीले खानेकुरा खानिदिन्छ। कहिलेकाहीँ चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई जानुभन्दा पहिले बुढेसकाल के हो भन्ने कुरा लेख्छु। आज मैले के लेखेँ त्यो सबै तपाईँहरूलाई अचेल एउटा भजन पनि लेख्छु। आज मैले कति लेखेँ भने यो बिचमा यता बोलायो उता बोलायो, यस कारणले रोजाना 3टा कविता, रोजाना 3टा निबन्ध, एउटा भजन लेख्ने, 2-4 दिन छुट्या थियो, त्यो सबै छुटेको मैले परिपूर्ति गरेँ। ठिक छ, आमा निरन्तर लेखिराख्नु भएको छ। हामी तपाईँका कृतिहरू आगामी दिनमा अरू कृतिहरू पाउनेछौँ। तपाईँलाई यो निरन्तर लेखनका लागि शुभकामना पनि छ। आमालाई यो अझै सफलता मिल्दै जाओस् भन्ने धन्यवाद, शुभेच्छा पनि छ। एउटा पाटो म सोध्छु, हजुर गान्धी आश्रमबाट पनि प्रभावित हुनुहुन्छ र गान्धीवादी विचार बोक्ने एउटा नारी हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। अहिलेको समुदायलाई एउटा हजुरले ठुलो शिक्षा दिइराख्नु भएको छ। हरेक पाटोमा, जीवनको पाटोमा, साहित्यको पाटोमा, राजनीतिको पाटोमा, समाजसेवाको पाटोमा एउटा मान्छे यति धेरै पाटोबाट एउटा सन्देश दिइराख्नु भएको छ। यो कसरी सम्भव छ भन्ने पनि एउटा मानिसहरूको जिज्ञासा हुनसक्छ। र तपाईँले जीवनमा त्योभन्दा सबैभन्दा ठुलो कुरा जीवन के हो भनेर पनि सन्देश दिइराख्नु भएको छ। विवाह के हो, सामाजिक बन्धन के हो भन्ने कुरालाई पनि तपाईँले एउटा ठुलो शिक्षा दिनुभएको छ। भद्रकुमारी घरले आफैमा एउटा युनिभर्सिटी जस्तो बन्नु भएको छ। यो विवाहबारे तपाईँले किन कुनै निर्णय लिनु भएन? यो पढ्दा पढ्दै अध्ययन गर्दा गर्दै यतापट्टि सोच्ने फुर्सदै भएन, या त यसप्रति तपाईँलाई एउटा सन्यास जागृत भएर तपाईँले विवाह गर्नु भएन? यो पनि एउटा ठुलो सन्देश हुनसक्छ। हजुरले किन सिङ्गल जीवन व्यतीत गर्ने लक्ष्य लिनुभयो, अलिकति बताइदिनु। विवाह भनेको त्यति ठुलो हो जस्तो मलाई कहिले लागेन बाबु। अब मलाई के लाग्छ, अचेल भनेदेखि खोर्सानी खाइरहने मान्छेलाई खोर्सानीको तलतल लाग्छ, जाँड रक्सी खाइरहने मान्छेलाई जाँड रक्सीको तलतल लाग्छ। जसले खोर्सानी जिन्दगीमा खाँदै खाएन, जसले जाँड रक्सी खाँदै खाएन, त्यसलाई के को तलतल लाग्नु? मैले थाहै पाएन कहिले बिहा गर्ने बेला आयो। कहिले बिहा गर्नुभन्दा माननीय भएपछि पनि 3-4 जना मान्छे आए पकाउन, हो कि? तपाईँहरू छक्क पर्नुहुन्छ होला। बद्रीविक्रम थापा पनि एउटा क्यान्डिडेट हो, उनका भाइ सुवर्ण थापा पनि एउटा क्यान्डिडेट हो। अर्को एउटा मधिसे हुनुहुन्थ्यो, कृष्ण, माननीय कृष्ण हरि के भन्ने हुनुहुन्थ्यो, मिश्र हुनुहुन्थ्यो। एक दिन भद्राजी तपाईँसँग जो कुरा गर्नु छ माननीय भइसकेपछि जाउँ भनेर लिएर आएँ घरमा। अनि यसो भुइँ ओछ्यान लागौँ बसेपछि अनि उसले कुरा झिक्यो र यसरी तपाईँको के विचार छ भने, ए बुढा लु चिया खाऊ जा, मलाई यस्तो कुरामा दिलचस्पी छैन भन्ने। अनि पठाइदिएँ र यस्तो नआएको त होइन, तर कुन बेलामा बिहा गर्ने बेला आयो, कुन कुलामा गयो मैले थाहै पाइनँ बाबु। एकैचोटि 90 वर्ष भएपछि थाहा पाएँ। 90 वर्ष भएको पनि अहिले जब उठ्नु गाह्रो भयो, हिँड्नु गाह्रो भयो, अनि थाहा पायो बुढेसकाल आएछ भनेर। तब तक त मलाई केही थाहा थिएन। राति 3 बजे उठेर उहाँ बङ्गुरको फारममा पुग्थेँ भने यस्तै अचेल हतारमा निर्णय गर्ने अनि पछि पछुताउने विवाह गर्नेहरूको धेरैको समस्या कठै बिचारा भन्नुस् त बाबु, त्यस्तो देखिएको छ। त्यही भएर मैले तपाईँका मुखबाट यो सन्देश एउटा राम्रो सन्देश हुन सक्छ मान्छे। आज जुन आमाले 10 महिना कोखमा राखे, 10 धारा दुध खुवाए, पहिलो टिचर त्यो आमा, पहिलो टिचर तपाईँ यो पुरुष शासित समाजले त यति ठुलो, प्रकृतिले गल्ती गरेको होइन,
प्रकृतिले सुरुदेखि नै प्रकृतिले आमा कस्तो हुनुपर्छ र आमाको कस्तो व्यवहार बनाउनुपर्छ भनेर प्रकृतिले त बनाएको र त्यही प्रकृतिको नियम आज तक हामीले बुद्धिमा मान्छेलाई चाहिने के हो? बुद्धि चाहिने, शक्ति चाहिने, धन चाहिने। प्रकृतिले के बनाइदिए? त्यो शक्तिको देवीको भन्दा दुर्गा, दुर्गाको नारी, धनको देवताको भन्दा लक्ष्मी, लक्ष्मीको नारी, बुद्धिको देवताको भन्दा सरस्वती, सरस्वतीको नारी। यस्तो प्रकारले नारीलाई सृष्टिकर्ती, तपाईँहरू सबैलाई जन्माउने को भन्दा नारी, आमा भने त्यो आमालाई अहिलेको पुरुषासी समाजले यति अपहेलित गरिराखेको छ र योग्यतै जब तपाईँ सुनको नि कोपरा बनाउनुहुन्छ भने त्यो सुनको कुनै महत्त्व छ त? सुनको सिर्पेज बनाए त्यसको मूल्य कहाँ पुग्छ, कहाँ पुग्छ? तर कोपरा बनाएर पिसा फेर्नुभयो भने त्यसको केही मूल्य रहन्छ? रहँदैन। त्यसरी आज आमाको मूल्य छैन। मैले अघि तपाईँलाई भने एक फेर भद्रकुमारी घले सेवा सदन हेर्नुपर्छ तपाईँहरूले भनेर किन अनुरोध गर्छु भने त्यहाँ मैले बनाएका चित्रहरू छन्। त्यो चित्रहरू प्रत्येक नारी दिवसमा म वान म्यान सो गर्थेँ र त्यो राज परिवारले मात्रै मेरो राजा महेन्द्रले मेरो वान म्यान सो उद्घाटन गरेको छ, ऐश्वर्यले दुईचोटि गरिन्, प्रिन्सेस शाहले गरिन्, शान्ति सरकारले गरिन्, लास्टमा कोमल सरकारको हातबाट मैले इन्ड गरेँ अनि आर्ट ग्यालेरी बनाएर राखेको छु त्यहाँ। र महिलाहरूको कथा र व्यथा छ। र अघि यहाँले भन्नुभयो मान्छेले म एउटा बाख्री बुढीकी छोरी, 2 वर्षको उम्रमा आमा बाबुले त्यागिदिएको मान्छे भने 13 वर्षको उम्रमा 2003 सालमा म यहाँ आएँ। नेपाल सरकारले स्कुल खुला छ भनेर 3 कक्षामा भर्ना भएर 4मा पढ्दाखेरि नेपाल सरकारको छात्रवृत्ति पाएर गान्धी आश्रम गए। त्यसरी जिन्दगी बिताएका मान्छे आज आएर मलाई आफ्नो भद्रकुमारी घले सेवा सदन हेरेपछि आफैलाई गर्वित हुन्छु म। यो हामी सबैले गर्व गर्न लागेको संरचना सेवा तपाईँले दिनुभएको छ। त्यहाँबाट धेरै लाभान्वित पनि भइराख्नु भएको छ। अझै पनि धेरै गर्ने सपना तपाईँले बोक्नु भएको छ। अब यी त सधैँ छन् तपाईँले पुर्याउनु भएका थुप्रै योगदानहरू। तर यी योगदानहरूमा कहिले पनि तपाईँले कसैसँग अपेक्षा राख्नु भएन र तपाईँले कम्तीमा व्यक्तिहरूसँग, दानवीरहरूसँग त अपेक्षा राख्नु भएन। कम्तीमा यत्रो ठुलो काम गर्दा राज्यसँग त केही अपेक्षा राख्नु भएको भए हुन्थ्यो। यो राज्यले तपाईँलाई असहयोग गर्यो कि तपाईँले कुनै अपेक्षै गर्नु भएन? यो बताइदिनुहोस् त अलिकति। यत्रो ठुलो किन राज्यसँग टक्कर आउने मैले काम गर्दै गरेको छुइनँ। अब अहिले आइरहेछ। के भयो भने पहिले मैले माछा पाल्दा, बङ्गुर पाल्दा, कुखुरा पाल्दा लिजमा लिएँ ज्यापुसँग जग्गा र सुरुकोमा 1 नम्बर 2 नम्बर 3 नम्बर किता रहेछ, त्यही 3 किता मैले लिजमा लिएर बङ्गुर सङ्गुर पाल्न सुरु गरेपछि तल कुखुरा माथि तल बङ्गुर माथि कुखुरा गर्दाखेरि पक्का घरहरू बन्यो। अब त रेसन र पास गर्नु पर्यो भनेर त्यो ज्यापुलाई बोलाएर मालपोत कार्यालयमा गएको त त्यो 1 नम्बर 2 नम्बर 3 नम्बर किताको त्यसको नाममा त लालपुर्जै रहेनछ। अनिखेरि मालपोतको हाकिम कहाँ गएँ, हाकिमले यससँग यो कितासँग जोडेको तेरो लालपुर्जावाला जग्गा छैन भन्दा 5 नम्बर किता भन्यो। अनि 5 नम्बर कितामा त्यसको लालपुर्जा रहेछ। त्यसबाट 2 रोपनी जग्गा लिएर अनि त्यो सबै जग्गा मिलाएर चौहदीभित्र पारेर रेसन र पास गराइदियो बाबु। अनि गराएपछि बाबुरामको पालोमा मलाई निवेदन दिए, हाकिमले नै सिकायो, मेरो छुट जग्गा नापी पाऊँ भनेर निवेदन दिनुहोस् भन्यो। मैले त्यसै भनेर निवेदन दिएँ। नापी आयो, नापेर जग्गा छुट्यायो। अनि त्यहाँ पछिबाट मालपोतले ठहरायो यो भद्रकुमारी घलेको छुट जग्गा हो भनेर अनि वडामा सरजिमिन गर्यो। आज तक अब 24 सालदेखिको म कमाइरहेको भनेदेखि 2024 सालदेखिको मैले सुरु गरेको त्यहाँ यो भद्रकुमारी घलेको हो भन्यो। अब अहिले हस्पिटल त्यहाँ बनाउनु भनेको छु, नक्सा पास गर्दैन। त्यो पनि गल्ती मेरै, सरकारकै पासमा गर्नु नि। सार्वजनिक संस्था भनेको त सरकारकै हो, राष्ट्रकै सम्पत्ति त हो नि भने अब चाहिँ मैले निधो गरेको छु। अब सरकारकै नाममा रेसन पास गरेर त्यहाँ पाहुना घर बनाउने
र त्यहाँ त्यो ज्येष्ठ नागरिक रिसर्च सेन्टर बनाए। मैले सरकारसँग टक्कर लिने कहिले कामै गरेन। 24 सालदेखिको लु कति वर्ष भयो भनेदेखि अहिले तक सरकारसँग कुनै प्रकारको टक्कर सक्कर केही कसैले केही भनेको छैन। होइन भनौँ भनेन भन्ने भन्दा पनि सरकारले तपाईँको समाजसेवाको यो पाटोमा किन सरकारसँग कुनै आर्थिक र भौतिक सहयोग लिन चाहनु भएन या लिनु भएन? तपाईँले चाहेको भए त त्यो पनि सम्भावना थियो होला, राज्यले पनि ध्यान दिन्थ्यो होला। यो तपाईँहरू जस्तो नौजवानहरूलाई, समाजसेवा गर्ने मान्छेहरूलाई म एउटा बाटो देखाउन चाहन्थेँ। अर्कासँग भिख हामीहरूको के चलन छ भनेदेखि कुनै पनि समाजसेवा गऱ्यो भनेदेखि हामीले हात पसार्नै पर्छ, माग्नै पर्छ। पहिलेदेखि नै सुरुदेखि कुनै पनि धर्म कार्य गर्नु भने एउटा चौतारा बनाउनु पर्ने भिखै माग्नु पर्ने, एउटा केही गर्नुपर्ने भिखै माग्ने, एउटा बाटो गर्नुपर्ने भिखै माग्नु पर्ने, एउटा स्कुल। तर भिख नमागिकन पनि हामीले आँट मात्रै गर्नुपर्छ, मेहनत मात्रै गर्नुपर्छ, लागि पर्नुपर्छ। तपाईँको भाग्य तपाईँहरू आफै बनाउनुहुन्छ। आफ्नो विकास आफै गर्न सकिन्छ हामीहरू, र जे पनि गर्नु सक्छ। त्यो एउटा उदाहरण देखाउनको लागि मैले गरेछु। म एउटा चित्रकार, वरिष्ठ चित्रकार भद्रकुमारी घलेबन्न मलाई यो चित्रकार स्थापित चित्रकार कलाकार पनि हुनुहुन्छ तपाईँ। मलाई बनाएको छ। म साहित्यकारमा नि एक छ। अहिले आइमे मान्छेहरूमा सायद कोही छ कि छैन, हुनसक्छ 141वटा किताब लेख्ने भनेदेखि म त 141वटा किताब मैले विमोचित गरेको छु भने अब 100वटा किताब एकै त्यही रेकर्ड राख्नलाई पनि अब 100वटा पुस्तिका छपाएर एकैचोटि 50 जना आइ मान्छे 50 जना लोग्ने मान्छेको हातबाट विमोचन गराउँछु भनिरहेको छु। ठिक छ, यो बृहत लक्ष्य आमाको छँदैछ। तपाईँलाई यसमा सफलता पनि मिल्नेछ, किनभने अहिलेसम्म मिलिराखेकै छ सफलता त मिल्छ। यसमा दुई मत छैन। म अलिकति राजनीतिकतिर डोर्याउन चाहन्छु, किनभने तपाईँको जीवनको पाटो, सेवाको पाटो, साहित्यको पाटो, आज कस्तो साहित्य हुनुपर्छ यी कुराहरू हामी आगामी दिनमा गर्नेछौँ। अरू थुप्रै कुराहरू तपाईँसँग गर्नु छ र यो समाजलाई हामीले पस्किनु पर्ने थुप्रै कुरा बाँकी छन्, ती आगामी दिनमा हामी जोड्नेछौँ। म अब तपाईँलाई अलिकति राजनीतितिर डोर्याउन चाहन्छु। आज 2/3 सरकार पनि गन्जागोल स्थितिमा फँसेको छ। ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्ने प्रचण्डले समेत सरकारको समर्थन फिर्ता लिन सकेको स्थिति छैन। सर्वोच्चको फैसलापछि मिलेका पार्टी आफ्ना आफ्ना ठाउँमा पुगेका छन्। झगडा अहिले पनि रोकिएको छैन। एमाले भित्र झगडा, प्रचण्ड ओलीलाई धपाउन खोजिराखेका अवस्था, तैपनि कसैले कसैलाई निषेध गरेर धपाएर निकाल्न सकेको स्थिति त छैन। सरकारको समर्थन पनि प्रचण्डले फिर्ता लिन सकेको स्थिति छैन। यो के भएको हो? यहाँ बसेर त्यहाँको राजनीति यो गन्जागोललाई कसरी निहाल्दै हुनुहुन्छ? अलिकति राखिदिनुहोस् त आमा। एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ तपाईँ पनि। यो पशुपतिको देश, पशुपतिले सुरक्षा गरेको राष्ट्र हो। यसकारणले यी सबै नेताहरूले बाटो बिराए। हाम्रा देशमा सङ्घात्मक 2007 सालमा गाथ र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र दिएको हो कि होइन हामीलाई नेपालीलाई भनेदेखि त्यसरी दिएको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई यिनीहरूले बुझेन। आफू तन्त्र मात्रै जाने ठुलो एउटा हवाई चप्पल च्याट पड्काएर आएका नेताहरू आज सबभन्दा ठुलो घर कसैको छ भने उनीहरूकै छ। सबभन्दा गतिलो गाडीमा चढेर उनीहरू हिँड्छन्। उनीहरूका नाता गोता, छोरा छोरी, नाति पलाती खलाती कहीँ छन्, खोज्नु गयो भने सबै विदेश बसेर पढेका छन् भनेदेखि अब त कमसेकम यो यत्रो 2007 सालदेखिको राजाहरूले दिएको प्रजातन्त्र यिनीहरूले खेलाए। पात फेरा जस्तो, तास खेले जस्तो राजनीतिलाई खेलेर एकजना 3-3 चोटि 4-4 चोटि प्रधानमन्त्री भएका मान्छेहरू छन्, नेताहरू सबै। आज औँलामा गन्ने ओली 2-3 पटक, प्रचण्ड 2 पटक, माधव नेपाल 2 पटक, हाम्रा शेरबहादुर काङ्ग्रेसका नेता 4 पटक प्रधानमन्त्री भएका देशमा छन् भने यस्तो स्थितिमा यस्तरी अनुभवी 2-2, 3-3, 4-4 चोटि प्रधानमन्त्री हुँदा पनि यिनले अहिले लोकतन्त्र भनेको के हो थाहा छैन, प्रजातन्त्र भनेको के हो थाहा छैन, गणतन्त्र भनेको के हो थाहा छैन। खालि गीत गाएर मात्रै हिँडेका छन् बाबु।
यस कारणले अहिले यस्तो परिस्थिति कसरी क्रिएट भयो भन्दाखेरि यो त पशुपतिको क्षेत्र हो, यहाँ त यस्तै हुनु थियो, भइरहेछन्। यसरी नै यी नेताहरूलाई शिक्षा दिइरहेछन् पशुपतिनाथले, है तँ गलत बाटो लागि सोझो बाटो आइज, तँ गलत बाटो लागि सोझो बाटो आइज भनेर हाम्रा राजनीतिक नेताहरूलाई शिक्षा दिएछन् ढङ्गले। भगवान्ले परिस्थिति त्यस्ता क्रिएट गर्दै गएछन्। अब त्यो सोझो बाटो भनेको चाहिँ महाराजलाई नै राखेर नमस्कार गर भने हो पशुपतिनाथले तपाईँले देख्दा? खैर म त्यस प्रकारको मनोवृत्ति राख्ने म जनजातिकी छोरी होइन, त्यस्तो म चाहदिनँ। यही सङ्घात्मक गणतन्त्र नै आउनुपर्छ भन्ने। तर सङ्घात्मक गणतन्त्र भनेको के हो? ठुल्ठुला विद्वानहरूले लेखेका छन्। यस कारणले तिनलाई यिनले पढेर त्यसरी त्यसमा लैजानु पर्यो। आज तक यी नेताहरूले देशको विकास गरेको छैन, जनताको समस्या समाधान गरेको छैन। हेर्नुहोस् बाबु, तर ओलीजीले भन्नुहुन्छ मैले यतिवटा पुल बनाएँ, यस्तो यस्तो बाटो बनाएको छु, ल पानी नभए पनि जहाज चलाएको छु। अनि भाइ सपना देख्नु त सपना नदेखिकन कल्पना नगरिकन मान्छेले केही काम गर्नु सक्दैन। त्यो सपना देख्ने कल्पना गर्ने चाहिँ ओलीजीलाई मान्नुपर्छ। यस कारणले उहाँले यतिवटा पुल बनाएको छ। अब भन्नुहोस् त जतिवटा गाउँपालिका छ उसैमा 5 बेडको हस्पिटल भनेर एक दिनमै उद्घाटन त गराइदिए, शिलान्यास त गराइदिए नि। त्यति गरेपछि त त्यो पालिकाको कर्तव्य होइन पुरा गर्ने भने त्यति त गरे। अब सबैले भन्छ मेरो ओलीजीसँग मेरो फेस टु फेस भएको छैन, ओलीजीलाई म चिन्दा नि चिन्दिनँ। तर ओलीजीको प्रशंसा म किन गर्छु भनेदेखि एउटा नेतामा हुने गुण छ उहाँमा, एउटा राजनीति गर्ने मान्छेमा कस्तो हुनुपर्छ त्यस्तो छ, तरिका झाडझुट सबै गर्छन्। यस कारणले म ओलीजीलाई प्रशंसा गर्छु र ओलीजीले एउटा प्रधानमन्त्रीले गर्नुपर्ने, एउटा दलका अध्यक्षले गर्नुपर्ने काम कुरोहरू गर्नुभएको छ। तर ओलीले त असंवैधानिक काम गरे, ओली त हिटलर जस्ता भए भन्दैछन् बाबुराम भट्टराईहरू आलोचना गरिराख्नु भएको छ। र ओलीले इतिहासमा एउटा कालो पोतेको इतिहास, उनले चाहिँ एकदम कालो इतिहास लेखे ओलीले भनेर आलोचना गरिराखेका छन् पूर्व माओवादी केन्द्रका मान्छेहरू, अरू विरोधीहरूले यो भनिराखेका छन्। अब तपाईँले बडा ओली चाहिँ होइन स्वप्नद्रष्टा हो ओली भन्दै हुनुहुन्छ तपाईँले। किन म त्यसो भन्छु भने ती ओलीले कालो पोते भन्ने मान्छेहरूले रातो हरियो पहेँलो राम्रो चिज देख्ने आँखै रहेनछन् क्या अरे, कालो मात्रै देख्ने। ओलीले जुन बेलामा दुई चोटि संविधान तयार गर्ने, दुई चोटि यिनीहरूले भत्ता खाए, दुई चोटि निर्वाचित भएर आएर अनि संविधान तयार गरेर त्यो संविधान लागू गर्ने जो संसद गठन गर्नु छ त्यो बेलामा 2/3 मत चाहिन्छ र 2/3 मत ल्याउनलाई त्यस्तै सरकार चाहिँ बन्नलाई त्यस्तै 2/3 मत चाहिन्छ भन्ने विचार गरेर नै माओवादीसँग गम्म काङ्ग्रेससँग अँगाला हालेको माओवादीलाई छुटाएर ल्याएर आफूले अँगाला हालेर ओलीले बहुमत ल्याएर अनिखेरि सांसदको चुनाव गराएर पुग 2/3 मत ल्याएर आफू नेता भएर चुनिएर अनि संविधान लागू गरेर 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो दलको झन्डा हल्लायो। यो चाहिँ ती बाबुरामजीले देख्नु भएन? विश्वमा कुनै पनि बढारिएको छ अहिले कम्युनिस्ट विचारधारा। नेपाल जस्तो देशमा त्यस प्रकारको कम्युनिस्टको सरकार बनाउने ओली, ऊ अब त्यो रानी पोखरी कसले बनायो डकर्मी र सिकर्मीले भन्यो अनि मलाई भन्नु केही छैन हो भने सबै कम्युनिस्ट माधव नेपालजीलाई 14 वर्ष महासचिव भएर चलाएका पार्टी हाँकेका माधव नेपालजीलाई महाअधिवेशनमा हराइदिनु भयो अध्यक्षमा र ओली आउनुभयो अध्यक्षमा। त्यो अध्यक्षले त्यस प्रकारको नेपालमा एउटा राजनीति पार्टी क्रिएट गरिकन
2/3 मत संसदमा ल्याइकन आफू नेता भएर प्रधानमन्त्री भएर आफूले हाँक्ने ढङ्गले मन्त्रीमण्डल गठन गरेर अहिले जो परिस्थिति नेपालमा मिठा यतिवटा छाना फुसको छाना हटाएर जस्ता छाइदियो भनेको छ, यतिवटा घर बनाएर फल्नालाई दियो भनेको छ, यतिवटा ग्राउन्ड अन्तर्राष्ट्रिय ग्राउन्ड बनायो भनेको छ, यतिवटा अस्ति पूर्वतिर गएर 7वटा पुलको उद्घाटन गर्यो भन्छ के सुरुङ मार्ग बनाएको छ, रेल भनेको छ, पानी जहाज बनाएको छ, गर्न त भन्न त भनिराख्नु भएकै छ र होइन त्यही सपना पनि देख्ने भनेको पनि छ, गरेको पनि छ। त्यो पुल नबनिकन त भिन्दै हो। त्यो पुल बन्ने मेलम्चीको पानीलाई 30 वर्ष किन लाग्यो भन्दाखेरि थप्दै झिक्दै खाँदै थप्दै झिक्दै खाँदै गर्न, अब त्यो गर्ने भिन्दै कुरो हो। त्यो त्यही सबभन्दा दोष केही छ, यो दलीय सङ्घात्मक दलीय सरकारको भने त्यही चिज छ। उहाँ पुरा नगर्ने, जनता जागृत हुनु पर्दैन। जब आफ्नो बाटो यहाँ छ त्यो बाटो राम्रो बन्दैन भने त्यहाँको जनताले जागृत भएर ल हाम्रो बाटो राम्रो बनेर भन्नुपर्छ। नेता राम्रो भएन भनेर क्रान्ति गर्नु सक्नेले आफ्नो ठाउँको पुल बनेन भने यति वर्षको भनेर जब हामीलाई थाहा हुन्छ कि अवधि यति छ, त्यति अवधिमा त्यो ठेकेदारले पुल बनेन भने हामीले जानुपर्छ सरकारमा बन्नुलाई। सुतेर बसिरहनेले त्यसले न पुल तर्नु पाइन्छ, न पानी खान पाइन्छ, न नहर तर्नुले खेत भिजाउनु पाइन्छ। जनता जागृत हुनुपर्छ। जनताले भन्नु परेन अब प्रत्येक पालिकामा हस्पिटल बनाइदिन्छ भनेपछि पैसाले दिँदैन बजेट भनेदेखि कराउनु परेन, सो मात्रै देखाउने हो भनेर जनता जागृत हुनु पर्यो नि। अब अघि राजा ल्याउने हो कि क्या हो भनेर तपाईँले भन्नुभएको थियो एक शब्द। म यो देशको मूल आदिवासी जनजातिकी छोरी, यस कारणले मूल आदिवासी जनजातिहरूको आँखा अझै पनि उग्रिएको छैन। उनीहरू निद्मै छन्, मस्त छन्, दोहोरी घाछन्, बसेका छन् आनन्दले। के हो आफ्नो पहिचान, के हो आफ्नो अधिकार, के हो यदि ब्रिटिस सरकारले मात्रै यसो पेन्सन सेन्सनको व्यवस्था नगरे भए यिनीहरूले एउटा आफ्नो परिवार पनि पाल्ने क्षमता छैन। यस कारणले राजावादी आयो भने एउटा एकजनालाई टिका लगाइदिन्छ, पुग्यो। यस कारणले यही सङ्घात्मक व्यवस्था नै चाहिन्छ। यस्तै सङ्घर्षशील व्यवस्था भयो भनेदेखि तिनी पनि अलिकति जागृत होला। म बाबु पञ्चायती व्यवस्थाको कार्यकर्ता, कालो पञ्चायतको कार्यकर्ता भए तापनि माओवादीलाई ल्याएर यहाँ भात खान्दिएको छु, त्यो माओवादीले खाएको भाँडा माझेको छु, अलिअलि यसो त्यो बङ्गुरको फार्म सारमबाट बचेको पैसा उनीहरूलाई पाकेट खर्च दिएको छु मैले। किन भन्दा त्यस्तै सङ्घर्षशील दलहरू चाहियो जनजातिलाई जागृति ल्याउनुको लागि। तपाईँले जे गर्नुभयो, तपाईँ जस्तै नेपाली जनताले जे गरे भने एउटा गरे गर्थे, अहिले त भने जस्तो त भएन। फेरि वितण्डा मचिएको छ। यसबेला अब प्रचण्डले कस्तो भूमिका खेलिराखेका छन्, प्रचण्डको भूमिकालाई तपाईँले कसरी हेरिराख्नु भएको छ र ओलीजीलाई जसरी हटाउनका निम्ति भनेर विकल्प खोज्ने कुराका लागि यो स्थिति पैदा भएको छ, तर ओलीको विकल्प पनि भेटिएको छैन। यो नभेटिनुको कारण के हो र ओलीजीको सत्ता यात्रा अब कस्तो हुन्छ तपाईँले देख्दा? यदि मैले भनेको नेपाली जनताले मान्छन् भने अब त प्रचण्डजी, ओलीजी, नेपालजीको पत्ती काट्नुपर्छ हामीले। शेरबहादुरजीको न्यू जेनेरेसन तपाईँहरू जस्तोलाई ल्याउनुपर्छ। अब हामीलाई यो देशलाई खाँचो छ नयाँ जेनेरेसनको, नयाँ विचारको, नयाँ तकडाको। यी बुढा भइसक्यो, अब खालि पैसा मात्रै खोज्ने, यहाँ मात्रै खोज्ने, आफ्ना मात्रै हेर्ने, अरू पर देशको समस्या नहेर्ने हेर्ने। यी अनुभव पोक्त भएपछि त देशलाई हेर्नुपर्छ यिनले, जनताको समस्या हेर्नुपर्छ यिनले। यो चाहिँ सबै नहेरे सिद्धान्त हेर्नुपर्छ सबभन्दा, दलको सिद्धान्त पनि नहेर्ने। आफू मुखी ऐना हेऱ्यो, आफ्नो मुख जस्तो देख्यो त्यस्तैमा चित्त बुझाएर बस्ने। यी सबैका म जनता मैले भनेको यदि जनताले मान्ने हो भने जनतालाई अनुरोध छ, न्यू जेनेरेसन लिएर आउनुहोस्। सेकेन्ड जेनेरेसनहरू नेताहरू छन्, तिनलाई ल्याउनुपर्छ, तिनले बनाउँछन्। म यसो हेर्छु पत्र पत्रिकाहरू, आइमेहरूले यसो लेखेका छन्, हो हाम्रो आइमेले पनि लेख्नु थालेछ भन्छु। नौजवानहरू यसो कुनै ठुलो पदमा नौजवानहरू पुगेको देखेर मलाई गर्व हुन्छ।
नौजवानहरूले पनि आउँदैछ यिनीहरू योग्य हुँदैछन् हेर यी आयो भनेर अहिले एउटा तमाङ आउनु भएको छ मिडियामा सायद उसमा कान्तिपुरमा काम गर्नुहुन्थ्यो होला आजको उसमा दिएको छ भनेदेखि यस्तै हो बाबु अब हामीले त के उयो कल्पना गर्ने तपाईँहरू आएर सोधेको कुरो भनिदिने हो जस्तो लागेको छ त्यस्तै भनिदिने हो तर जे भए पनि जनतामा पनि एउटा खालको चेतना जागरण आउनु पर्यो भन्ने खालको कुरा राख्दै राजनीतिक रूपमा त धेरै जागरण आयो विगतदेखि अहिलेसम्मको स्थिति हेर्ने हो भने राजनीतिमा त धेरै राजनीतिक चेतना त जनतामा पनि आएको छ तर फेरि नेतृत्व बदल्ने जुन खालको नेतृत्वका कमी कमजोरी आलोचना गर्ने या नेतृत्वका कमी कमजोरीलाई सुधार्ने कुरामा चाहिँ कोही पनि अग्रसर भएको देखिँदैन पार्टी पङ्क्तिभित्र जनताको समस्या हेर्नु पर्यो तब न त्यसलाई राजनीतिकमा विकास आएको हामी भन्न सक्छौँ आफ्नो मात्रै ठुलो घर बनाएर आफू मात्रै मोज भएर गाडीमा चढेर आफ्ना शाखा सन्तान मात्रै आफ्ना छोरा मात्रै अमेरिकामा पढाएर त्यही हो त जागृति आएको यसरी खिचा कुकुर लडे जस्तो लडेर भन्नुहोस् त आफ्नै दलका प्रधानमन्त्री छ आफ्नै दलका अध्यक्ष प्रधानमन्त्री भएको छ त्यही दलका मान्छेले विरोध गरेर उसलाई तल खसाल्नुपर्छ यही हो त राजनीतिको प्रगति कमसेकम त्यो ओलीलाई 5 वर्ष त एउटा काम गर्नु दिनु पर्थ्यो नि त एउटा टुङ्गोमा पुग्नु दिनु पर्थ्यो नि त आज जो बखेडा नेपालमा राजनीतिको बखेडा तपाईँ हामीले देखिरहेछौँ यो अरूले गरेर भएको हो त होइन आफ्नै दलका नेताहरूले फुटेर यो सबै आज नेपालमा जो राजनीतिको बखेडा आछ त्यो अरूले गरेर भएको होइन त्यही दलका मान्छेहरू फुटेर यस्तो गाई जात्रे चाल देखाइरहेको छ भनेदेखि यही हो त बुद्धिमानी राजनीति नेताहरूको यही हो अनुभव हामी 14 वर्ष जेलमा गएका यति वर्षदेखि काम गरेको उति वर्षदेखि हिँडेको भन्छ उनीहरूको अनुभवको यही हो त नमुना हामी त जेलै नगएको पनि अलिकति तपाईँहरूको सामने यसो भन्नु त सक्छौँ नि इमान्दारी त देखाउन सक्छौँ उनीहरूले त त्यो पनि राखेका छैन आजका सङ्घात्मक राष्ट्रलाई सम्हाल्ने देशलाई सम्हाल्ने जनतालाई सम्हाल्ने मान्छेहरूमा त्यस क्षमता पनि छैन ओली राष्ट्रका निम्ति एकदम घातक मान्छे भए यो व्यवस्थाका निम्ति यो गणतन्त्र सङ्घीय गणतन्त्रका निम्ति ओली घातक मान्छे भए ओलीले यो व्यवस्था मास्न खोजे ओली निरङ्कुश भए त्यसो भएको हुनाले अब ओलीलाई हटाएर हामीले सरकार बनाउनु पर्छ भन्ने नेपाली काङ्ग्रेस त्यसो भन्ने जनता समाजवादी मधेसवादीहरू त्यसो भन्ने माओवादी केन्द्र पुष्पकमल दाहालहरू र त्यसै भन्ने एमाले भित्रकै माधव झलनाथहरू यी सबैले ओलीको विकल्प खोजेका छन् तर विकल्प चाहिँ बन्न सकिराखेको छैन किन के भएर नबनेको होला आमा यो के देखाउँछ अब कुरा के भनेदेखि ओलीलाई जुन प्रकारको ओलीलाई दोष लागेको छ नि त्यो दोषी त त्यही ओलीलाई दोष लाउने मान्छेमा छ देख्छु म आज तपाईँहरूको सामने ओलीको समर्थन किन गर्छु भने आज ओलीले 2 वर्षमा अघि नै मैले दोहोऱ्याइसकेँ कि 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो पार्टीको झन्डा हल्लाउनु भनेको त्यो नेताको कुशलता हो भने 1/3 पुग नपुग मत ल्याउने सरकार बनाउने सारा सांसदबाट नेता बनेर प्रधानमन्त्री देशको बन्ने यो ओलीको आफ्नो क्षमताले बन्नुभयो तर बीचमा भङ्ग गरेर फेरि यो व्यवस्थामाथि प्रश्न भङ्ग गराउने स्थिति क्रिएट गर्ने को हो त्यस्तै स्थिति क्रिएट गरिदिनु भयो उहाँहरूले यस कारणले ओलीले त्यस्तो गर्नु पर्यो भङ्ग गर्नुभयो त्यही पनि भङ्ग गर्दा पनि उसले ओलीको भनाइ त के छ भनेदेखि मलाई ताजा जनआदेश चाहियो भनेर उहाँले त भन्नुभएको छ उहाँले त न्याय राजनीति गर्ने मान्छेहरूलाई न्याय कसले दिन्छ जनताले उसले त जनताको सामने जानलाई त्यो सबै काम गर्यो भने त्यत्रो विधि घर बनाएर गरिबलाई घर बनाएर आज त कसै सबै यहाँ 2-2 चोटि 3-3 चोटि 4-4 चोटि प्रधानमन्त्री भएको छ कुन चाहिँ योग्य भन्ने कसले चाहिँ के गरेर देखाए भने अब हिसाब किताब गरेर हेऱ्यो भने त ओली नै फर्स्ट आउँछन् भने कसले ओलीकै पालामा घर नहुनेलाई घर दिएछ छाना नहुनेलाई छाना दिएछ
आइमे पढ्ने आइमे केटीहरूलाई साइकल दिएछ, किसानलाई जोते मिसिन दिएको छ। ल कृषिमा हामी कृषिमा स्वावलम्बी हुँदा हुँदै पनि अहिले परावलम्बी भएको छ। अब किसानमा स्वावलम्बी हुनु पर्यो भनेर जसको पालोमा जे हुन्छ हामी त्यसैको मान्छे त्यही नै देख्छौँ, त्यसैले गर्यो त भन्छौँ नि तर हामी। ओली खराब भयो भनेर सबै एकतिर लागेर ओलीको विरोध भइराखेको छ र अर्को सरकार बनाउने कसरतमा लागेका छन् कतिपय पार्टीहरू, तर त्यो बनाउन त सकेको स्थिति छैन। किन बनाउन सकेनन् होला यो बताइदिनु। ओलीको कुशलता ओलीको कुशलता, पशुपतिनाथको कृपा। त्यो 108 को जलारी त्यसै जलाछ चढाछ ओलीजीले, सुनको जलारी कृपा भइरहेछ ओलीजीलाई पशुपतिनाथको कृपा भइरहेछ बाबु। यस कारणले भगवानको कृपा, हामी भगवानलाई पनि त्यत्तिकै मान्ने मान्छे हौँ। यस कारणले भगवानको साथसाथमा अब यी नेताहरूको आँखा खुल्नुपर्छ। अघि तपाईँले सोध्नुभयो अब यी नेताहरूकोले के गर्नु पर्छ, यी सबै पुराना नेताहरूको चाहिँ पत्ती काटेर अब सेकेन्ड जेनेरेसन तपाईँहरू जस्तो न्यू जेनेरेसनहरू आएर अनि तपाईँहरूले त केही गर्ला, आफ्नो घर मात्रै त बनाउने छैन, आफू मात्रै गाडी चढेर त हिँड्ने छैन, केही न केही त जनताको लागि देशको विकास पनि गराउनु हुनेछ, जनताको समस्या पनि समाधान गर्नुहुनेछ भन्ने आशामा छु। अब हिजो अस्ति सुनाइराखेको थियो कि कतिवटा वडा मात्रै अब बाँकी, पञ्चायत बाँकी छ अरे मोटरको बाटोले छुनलाई भने यो पनि त एउटा करामतै हो नि बाबु। सानो विकट त छैन नि हाम्रो देश, महाविकट छ। म धेरै घुमेको छु बाबु। म पञ्चायती व्यवस्थापछि मलाई राजा वीरेन्द्रले सम्मान्य सदस्य बनाइदिए राज परिषदको 4 वर्ष। डोल्पा, रोल्पा, ताप्लेजुङ 5 थर गएको छैन, अनि हुम्ला गएको छैन, अरू सबै पुगेको छु, सबै जिल्लामा पुगेको छु, सबै हेरेको छु। त्यस्ता विकट ठाउँहरूमा केही गाउँ पञ्चायतलाई छोडेर सबै ठाउँमा मोटरेबल भएको छ, पुगेको छ, बत्ती पुर्याउने प्रयत्नमा छ भनेदेखि ओलीजीलाई मान्ने। अब ओलीजीको समयमा यो भएको हुनाले ओलीजीले गरेको भन्नुपर्छ। अब ओलीजी प्रधानमन्त्री हुँदा हुँदै माधवजीले गरेको भन्न त सकिँदैन, सकिन्छ त सकिँदैन। जो प्रधानमन्त्री हुन्छ, जो पार्टीको अध्यक्ष छ, जसले पार्टीको अध्यक्ष भएर 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा लहराउने त्यो सानो अध्यक्ष होइन, आफ्नो उसको बहुमत ल्याइदिने उसमा के अरे सांसदमा त्यस्ता अध्यक्षलाई अयोग्य छ भनेर म भन्छु, भन्दिनँ। योग्य छ, एकदम योग्य नेता हो त्यो दलको, नेपाल कम्युनिस्ट पार्टीको हुनुपर्ने अध्यक्ष ओली हुनुभएको छ। ल्याए अनुसारको प्रधानमन्त्री भएर अहिले तक देखाइदिनु भएको छ। आज कान्तिपुरको आज कति गते 8 होइन, 8 गतेको कान्तिपुरमा सधैँभरि ओलीको धज्जी छुटाउने कान्तिपुरले आज ओली अब बलियो भएको छ भनेर लेखेको छ। मैले मात्रै भने होइन, अब कान्तिपुरले नि भन्नु थाल्यो। अब तपाईले त सुरुमै ओली शक्तिशाली भए। एउटा नेताले गर्ने काम, एउटा प्रधानमन्त्रीले गर्ने काम, एउटा राजनीति अगौटेले गर्ने काम गरेको हुनाले म ओलीको प्रशंसा गरिरहेको छु। आमा, हामी कुराकानीको अन्तिम चरणमा छौँ। भन्नुहोस्। अब ओलीबाट छुटेर यो एकता त फुट्यो, प्रचण्ड आफ्नो बाटो लाग्नुपर्ने स्थिति आयो, ओलीजी आफ्नो बाटो लाग्नुपर्ने स्थिति आयो। अब प्रचण्ड चाहिँ कहिले युद्ध गर्छु, म फेरि जङ्गल जान्छु भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको छ। प्रचण्ड किन यति निराश बन्नु भएको छ? ओलीजी सत्तामा हुँदा किन निराश हुनुभएको छ र उहाँ यस्तो कुरा गर्नुहुन्छ? अब प्रचण्डको चाहिँ राजनीति कतातिर जाला? यो छुटिसकेपछिको स्थितिमा तपाईँ कस्तो देख्नुहुन्छ? प्रचण्ड अझै फेरि क्रान्ति गर्छु भन्दै हुनुहुन्छ बेला बेला। अब प्रचण्डजीले अब क्रान्ति गर्छु भनेर कोही क्रान्ति गर्नलाई भेटाउनु होला त उहाँले मान्छे, त्यो खुट्टा भाँचेका मान्छे। उहाँले क्रान्ति गर्दाखेरि खुट्टा भाँचेका मान्छे, गोली लागेको, अहिले त जिउमा लागेको गोली निकालिदिनु भएको छैन उहाँले। कुन चाहिँ फेरि त्यसरी उहाँको पछि लाग्नलाई फेरि तयार हुने? लु भन्नुहोस् त।
प्रचण्डजीलाई पनि त समयले बुढा बनाइसक्यो। अब त नातिलाई पढाउनु पर्ने भयो, छोरा पनि गइसक्यो, उहाँको थाम्ने नातिहरू छ, नातिहरूलाई योग्य बनाउनु पर्यो। पारिवारिक भार पनि त उहाँ आउला, देशका भारका साथसाथ परिवारको भार पनि त आउला भने फेरि क्रान्ति त्यो पहिलेकै त प्रचण्डजी त छैन। अब त्यही ढङ्गले उहाँले उकालो र ओह्रालो हिँड्नु, पहाडको पत्थर पत्थरमा छाम्दै हिँड्नु त सक्ने छैन बाबु। यस कारणले त्यो उहाँको एउटा भनाइ हो, धम्की हो, उहाँको उम्रले पनि दिँदैन। सबभन्दा अब के भने न्यू जेनेरेसनलाई सोम्पेर उहाँहरूले अब राम नाम सत्य सल्लाहकार भएर बसेर सल्लाह दिनुपर्छ अब उहाँहरूले। मलाई चाहिँ त्यस्तै लाग्छ। मैले मेरो संस्था मेरा भाइ पर्ने 13 दिने एउटा जर्नेललाई दिएको छु। हुन उसको यति अरठा जर्नेल छ, यति नियमबद्ध छ। मलाई महिनाको 10,000 दिएको छ बाबु। एउटा किराना दोकानबाट खाने चिजहरू ल्याउनु भनेर भनेको छ, त्यो किराना दोकानबाट ल्याउँछ, अरू सबै उसले लक गरिसक्यो भनेदेखि अब आफूले आफ्नो स्थिति अहिले तपाईँहरू भन्नुहुन्छ ए त 90 वर्षकी बुढी भए पनि तगडा छ भनेर, तर मैले त आफ्नो संस्थालाई सुम्पिदिएँ। किनभने जब मेरो उसले दिँदैन, शरीरले दिँदैन भने टाङ अडाएर बसिरहनु। अहिले 2 लाख रुपियाँ जति भाडा उठ्छ राम्रोसँग उठेदेखि। पैसाको लोभ मलाई लाग्दैन, पशुपतिनाथलाई त लाग्छ, शिवलाई त पैसाको लोभ लाग्छ भने म बुढीलाई पैसाको लोभ लाग्दैन। 2 लाख रुपियाँ खेलाउनु मलाई पनि त रहर्थ्यो होला नि, तर मैले त सुम्पिदिएँ। किनभने त्यो संस्थाको भविष्य हेरेर। म 90 वर्षकी बुढी टाङ अडाएर बसेर त्यसको प्रगति हुन्छ? हुँदैन। यस कारणले त्यसको उन्नति प्रगति गर्नु नौजवान चाहिन्छ। अनि नौजवानलाई जिम्मा लाछु, उसले राम्रो हेरेको छ भनेपछि देश पनि यिनीहरूले अब युवालाई जिम्मा लगाउनु पर्यो भन्ने तपाईको हो। अब उनीहरूले त 1 से 1 युवाहरू छन् नि। अस्ति सायद उहाँकै पालामा हुनुहुन्थ्यो पर्यटन मन्त्री, के नाम हो, योगेश भट्टराई। राम्रो काम गर्नु भएको थियो उहाँले। अर्को त्यो उहाँभन्दा पहिलेको बिचरा रविन्द्र अधिकारी, उहाँ जाँदाखेरि एक्सिडेन्टमा परेर स्वर्गवास भयो, उहाँ पनि धेरै जोरदारका मान्छे थिए। भनेदेखि 1 से 1 युवाहरू आइरहेका छन्। त्यस्ता युवाहरूको हातमा अब दिनुपर्छ। उनीहरूले त अब लाज पनि लाग्छ, धाक पनि जनताको यसो पनि मनाउँछ नि। अब र के राम्रो बाटो समातेर लिएर जानन्, केही नयाँ ढङ्गले लिएर जानन्, नयाँ तरिकाले। हामी कुराकानी यसरी गर्दैछौँ, यो कुराकानीको अन्तिम चरणमा पनि छु म। यहाँ ओलीलाई तुरुन्त हटाएर ओलीको विकल्पमा अर्को सरकार बन्ने या आउने सम्भावना अहिले छ कि छैन, तपाईँले के देख्नुहुन्छ? त्यो सम्भावना देखिन्छ कि देखिँदैन? ओलीको चतुराईमा मुकाबला गर्ने नेता नै देखाएको छुइनँ मैले। ओलीसँग हार्नु सक्नु पर्यो नि त। ओलीको चतुराई, ओलीले त अब तेरो नैतिकता भन्छ। नैतिकता भनेकै राजनीतिको के को नैतिकता? प्रधानमन्त्री भएर देखाउनु हो राजनीतिमा। उसले प्रधानमन्त्री भएर देखाइदिएको छ। नैतिकता भनेकै त्यही हो। नैतिकता भनेको के हो? अनि अध्यक्ष, पार्टीको अध्यक्ष, ऊ अध्यक्ष, अरू बसेर निष्कासित गरिरहेछन्। त पुष्पकमल दाहाल र माधव नेपालले न पार्टीको अध्यक्ष महाअधिवेशनले हराएको नेपालले ओलीलाई पार्टीबाट निष्कासित गरेको थियो। त अहिले ओलीले आफ्नो अध्यक्ष भएर उहाँलाई सोद्धाखेरि, प्रश्न सोद्धाखेरि नराम्रो त भएन नि पार्टीको अध्यक्षले। यस कारणले ओलीको चतुराईसँग जुझ्ने मान्छे चाहियो र त्यस्तो मान्छे अहिले छैन। राजनीतिमा देखिएन, देखाएको छुइनँ। आज कान्तिपुरले ओली बलियो भयो भन्दा मलाई अलिकति खुसी भएको छ। अब जाँदा जाँदै जे अहिलेको सङ्कट छ, यी सङ्कट पनि मान्छेहरूले देखिराखेका छन्। 2टा झगडा आफ्नै पार्टीभित्रको किचलोले सरकारले काम गर्न नसकेको जे स्थिति छ। अब यस्तै बिचमा पनि जति भइराखेको तपाईँले देख्नु भएको छ, यो बिचमा जुन खालका सङ्कटहरू देखिएका छन्, यो हाम्रो संवादलाई पनि सुनिराखेका र सङ्कटलाई पनि निहालिराखेका जो देशवासी जनताहरू हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै भद्रकुमारी घलेका तर्फबाट के भन्न चाहनुहुन्छ?
यदि जनताले मेरो कुरो मान्ने हो, मेरो प्रार्थना सुन्ने हो भने ओलीले एक फेरा कल्पना गरेको कल्पनालाई पूर्ण गर्नलाई ओलीलाई एक फेरा भोट दिनु पऱ्यो भने भोट दिनुपर्छ। यो 2 वर्ष ओलीलाई सघाउनुपर्छ। मेरो त राय भयो भने पनि ओलीलाई नै दिनुपर्छ। दिनुपर्छ। फेरि भोटिङमा आयो भने पनि ओलीलाई काम गर्न दिनुपर्छ। काम गर्न दिनुपर्छ 2 वर्ष। कुरा त्यही हो। हो, मेरो त कुरो त्यही हो। काम गर्ने मान्छेले काम गर्छ, जसले काम बुझेको छ, काम गरेको छ, जसले परिकल्पना गर्छ त्यही मान्छेले काम गर्नु सक्छ। जसको परिकल्पनै छैन यत्रो भङ्ग गराउनु हुन्थ्यो। यो आफ्नै दलले सघाउनु पर्थ्यो ओलीलाई। मेरो चाहिँ म सिधा सादा मान्छे बाबु हुन त म पनि पञ्चायती व्यवस्थाका 5 पटक उनीहरू अहिलेका दलहरू सङ्घात्मक दलहरू कालो पञ्चे भन्छन् हामीलाई। कालो पञ्चे भएदेखि एउटा मात्रै पञ्चेलाई कालो बनाउनु सक्यो? घुसिया बनाउनु सकेन नि त बाबु। एउटा पञ्चायतमा काम गर्ने एउटा पञ्चेलाई पनि त घुस खायो तैँले। यो भ्रष्टाचार हो। यसो गर्यो उसो गर्यो। एउटा प्रधानमन्त्रीको ढङ ढाँचा देखाएर अहिले त आमा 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 चप्पल हवाई चप्पल चड्काउनेले यत्रो महल बनाएर गाडमा चढेर अगाडि 2-4वटा गाडी पछाडि 2-4वटा गाडी लाएर हिँड्छ। हामी त देख्दै छक्क पर्छौँ। भने यदि छ केही भनेदेखि ओलीलाई 2 वर्ष सघाउनुपर्छ। र उसको परिकल्पना पूर्ण होला। छैन भन्दा त नभनौँ होइन, ल्याउनु सक्छ। तर के भने साँचो हामीमा केही छ भनेदेखि देशको माया हामी गर्छौँ, जनताको माया हामी गर्छौँ, देशलाई केही हुनुपर्छ, जनतालाई केही हुनुपर्छ भने ओलीलाई अहिले सघाउनुपर्छ। आमा समय दिनुभयो। ल धेरै धेरै धन्यवाद। नमस्कार।